नमस्कार, कार्यक्रम विशेष संवादमा स्वागत छ। म सचिता। विशेष संवादमा आज हामी पर्यटकको विषयमा, पर्यटनको विषयमा रहेर विशेष संवाद गर्दैछौँ। त्यसमा पनि काठमाडौँको मोटु, पर्यटकीय नगरी भनेर चिनिने ठमेलको अवस्था के छ त? कोभिडले थिलथिलो परेको ठमेल यति बेला के गरिरहेको छ र ठमेलको विकासको लागि, त्यसको प्रगतिको लागि र यसको उत्थानको लागि त्यहाँका सम्बन्धित व्यक्तिहरू के गर्दै हुनुहुन्छ त? आज हामी यो विषयमा विशेष संवाद गर्नेछौँ र त्यसको लागि ठमेल पर्यटन विकास परिषदका उपाध्यक्ष भविश्वर शर्माज्यूलाई आजको कार्यक्रम विशेष संवादमा हामीले निम्ति आएका छौँ। यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ? के छ आजभोलि ठमेलको अवस्था? ठमेलको अवस्था त सुनसानी छ, यहाँहरू देख्नु भएको छ। जो यो लकडाउनभन्दा अगाडि, कोरोनाको सङ्क्रमण कालभन्दा अगाडि 24 घन्टा खुल्ने ठमेल आज 24 घन्टा नै सुनसान अवस्थामा छ। र हामीलाई चाहिँ अहिले के फिलिङ हुन्छ भन्दाखेरि, दिउँसोमा हिँड्दाखेरि पनि राति नै उगी जस्तो, त्यस्तो खालको चाहिँ अनुभूति भएको हामीले देख्छौँ। र आजको अवस्थामा वास्तवमा भन्नुपर्दाखेरि अरू धेरै ठाउँहरू चहलपहल हुन सुरु गरिसक्यो, तर ठमेल चाहिँ लकडाउनकै अवस्थामा, पूर्ण रूपको लकडाउन त पनि त्यो अवस्थामा हो कि भन्ने चाहिँ हामीलाई फिलिङ हुन्छ। भनेपछि पूर्ण रूपमा लकडाउनकै अवस्थामा छ, अहिले खोल्न सकेका छैन त्यसो भए? अब राज्यले केही व्यवसायहरू खोल्न भनेर एउटा चाहिँ प्रोटोकल बनाएर त्यो प्रोटोकलमाका आधारमा व्यवसायहरू खोल्नुहोस् भनेर भनेको अवस्था छ। सबै व्यवसाय खोल्नुहोस् भनेर राज्यले पनि भनेको छैन। र ठमेलभित्र विविध खालका व्यवसायहरू छन् होइन, र अब 24 घन्टा ठमेल खोल्दाखेरि दिउँसोमा चाहिँ अरू फरक प्रकृतिका व्यवसायीहरूले व्यवसाय गर्नुहुन्थ्यो भने रातिमा रात्रिकालीन व्यवसायीहरूले व्यवसाय गर्नुहुन्थ्यो। आज रात्रिकालीन व्यवसायहरू बन्दकै अवस्थामा छ, सरकारले खोल्नु भने अनुमति दिएको छैन है। रात्रिकालीन व्यवसायहरूलाई दिउँसोको चाहिँ दिएको छ, दिउँसोका व्यवसायहरूमा जस्तै पसलहरूलाई चाहिँ खोल्न दिएको छ, र होटेल रेस्टुराँहरूमा केही प्रोटोकलहरू अपनाएर टेक अवे टाइपका रेस्टुराँहरू खोल्न दिएको छ। र ठमेलमा चाहिँ के, एक दुईवटा रेस्टुराँ भए पो टेक अवे हिसाबले खोल्यो भने कस्टमरहरू आउँछ, लिएर जान्छ भन्ने। अब प्रत्येक घरमा होटेल छ, प्रत्येक घरमा रेस्टुराँहरू छन्, त्यहाँ कहाँको कस्टमर आएर टेक अवे हिसाबले लिएर जाने होइन। र अहिले जति राज्यले जे जे नियमहरू लगाएर व्यवसाय खोल्नुहोस् भनेको छ, ती सबै नियमहरू ठमेलको लागि उपयुक्त छैनन्, र ती सबै अव्यवहारिक नियमहरू छन्। भनेपछि राज्यले तोकेको मापदण्ड, राज्यले लगाएको नियम अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्न होइन अहिलेको अवस्थामा, किनभने राज्यले चाहिँ समग्र रूपमा अरू व्यवसायहरूलाई पनि मध्यनजर राखेर चाहिँ यसरी खोल्नुहोस्, यस्तो गर्नुहोस् भनेर एउटा नियम बनायो। ठमेल भनेको नितान्त पर्यटकीय हिसाबले पर्यटकको लागि सेवा सुविधाहरू दिने स्थल हो, स्वदेशीदेखि विदेशी र नेपालीले भन्दा विदेशीले बढी चिन्ने होइन, नेपालको नमुना पर्यटकीय नगरी भन्छौँ हामीले ठमेललाई। र विदेशमा जाँदाखेरि पनि नेपाल नचिन्ने मान्छेले पनि ठमेल चिन्छ। म ठमेलमा गएको थिएँ, नेपालमा आउने 80% पर्यटकहरूको रोजाइ ठमेल हुन्छ। र हाम्रो डाटा अनुसार, नेपाल टुरिज्म बोर्डको डाटा अनुसार पनि नेपालमा आउने पर्यटकहरू 80% ठमेलमा जान्छन्। र सिजनमा हामीले एभरेजमा 10,000 पर्यटकहरू चाहिँ ठमेलबाट आवत जावत गरेको हामीले पाउँछौँ। कति चाहिँ त्यहाँबाट डिपार्चर भएर बाहिर जानुभएको हुन्छ, कति नयाँ कस्टमरहरू ठमेल भित्रिनु भएको हुन्छ। त्यसले गर्दाखेरि ठमेल विशेष गरी स्वदेशी तथा अझ विशेष गरी विदेशी पर्यटकहरूले, कोभिडभन्दा अगाडिको कुरा गऱ्यौँ भने विदेशी पर्यटकहरूले नै चहलपहल हुने स्थल हो। र कोभिडको कारणले पहिलो चरणको लकडाउन भयो, त्यसपछि हामी आन्तरिक पर्यटकहरूलाई पनि अब ठमेलमा तान्नुपर्छ भनेर केही प्रोग्रामहरू त्यो बिचको खोलेको अवस्थाहरूमा लिएर आयौँ। धेरै स्वदेशी पर्यटकहरूलाई टार्गेट गरेर विभिन्न प्याकेजहरू लिएर आयौँ। त्यो प्याकेजले गर्दाखेरि फेरि स्वदेशी पर्यटकहरूको पनि अलिकति चहलपहल बढेको थियो। फेरि पुनः लकडाउन भइसकेपछि आजको दिनमा त स्वदेशी पर्यटकहरू पनि हुनुहुन्न, विदेशी पर्यटकहरू पनि हुनुहुन्न। र अब अहिले ठमेलमा हामीले हेर्ने हो भने अलिअलि क्वारेन्टाइनमा राखेका, जस्तै अब 50-60 रुम भएका होटेलमा 2-3 रुम जुन चाहिँ त्यो अपरेटिङ कस्ट पनि उठ्दैन त्यहाँ होइन, र त्यो गेस्टहरूलाई राख्नुभन्दा नराख्दा फाइदा हुन्छ, राख्दा उल्टो घाटा हुन्छ होइन। त्यसले गर्दाखेरि त्यस्तो खालको चाहिँ 1-2 रुमहरूमा, होटेलहरूमा गेस्ट भएको पाउँछौँ। र रेस्टुराँहरू पनि अलिकति लोयर क्लासका रेस्टुराँहरू, किनभने त्यहाँ लग्जरियस फाइन डाइनिङ रेस्टुराँहरू अहिले खुलेको अवस्था छैन, किनभने उनीहरूको अपरेटिङ कस्ट ठुलो छ। त्यो अपरेटिङ कस्ट उठाउनको लागि चाहिँ त्यहाँ चाहिँ त्यो खालको ग्राहकहरू, त्यो खालको कस्टमरहरू अहिले ठमेलमा हुनुहुन्न। त्यो भएको हुनाले उहाँहरू वेटिङ सीमा हुनुहुन्छ। र अब हामीले पटक पटक सुन्ने गर्छौँ, राज्यले कहिले स्मार्ट लकडाउन गर्छ भन्ने न्युजहरू आउँछ, कहिले चाहिँ पूर्ण लकडाउनै हुन्छ कि भन्ने न्युजहरू आउँछ। अब कोरोनाको सङ्क्रमण दर पनि कहिले भात्त बढेको पाउँछौँ, कहिले केही घटेको पाउँछौँ। त्यसले गर्दाखेरि अब हामी चाहिँ एकदम सशङ्कित रूपमा वेट एन्ड सी भएर बस्नु परेको छ। भनेपछि खुल्न त खुलेका छन् तर ग्राहकहरू अहिले कोही पनि आएको, स्वदेशी विदेशी,
कुनै पनि अहिले हामीले जस्तो हिजो मात्रै म करिब करिब 4 घण्टा ठमेलमा थिएँ र त्यहाँ धेरै व्यवसायी साथीहरूकोमा गएर मैले कुरा गर्दाखेरि उहाँहरूले चाहिँ अब कहिलेकाहीँ नेपालीहरू आएर फाटे फुटे पश्मिनाहरू जस्तै ट्रेकिङ सपहरूको जस्तै कपडा पसलहरू भनौँ न त्यसको चाहिँ एक दुईवटा सामानहरू किनेको अवस्थाहरू छ तर होइन भने हप्तौँ दिनसम्म बहनी हुँदैन र लाखौँ रुपियाँ भाडा तिर्नु परेको छ अनि अब त्यो मान्छेलाई चाहिँ घरमा बस्दा बस्दा मानसिक रूपमा पनि तनाव हुन्छ नि त्यसपछि गएर खोल्यो भने केही हुन्छ कि भनेर एउटा व्यवसायीहरू आएर खोलेको अवस्था छ भने अर्को चाहिँ लामो समयसम्म नखोल्दाखेरि त्यहाँभित्र भएका सामानहरू बिग्रिने त्यसले गर्दाखेरि आएर खोल्यो भने हावाभित्र जाने हावा खेल्ने अनि सरसामानहरूलाई पनि सफा गर्ने तरोताजा बनाएर राख्ने त्यो हिसाबले चाहिँ अहिले पसलहरू खोलेको छ जस्तै हिजो हामीले हेर्दाखेरि सिजनको बेलामा चाहिँ एउटा पसलमा 4-5 स्टाफहरूले काम गरेको हामीले देख्थ्यौँ होइन आज साउजी टुक्रुक्क बस्नु भएको हुन्छ अनि बाहिर चिया खाएर 10-8 पसलका चाहिँ साउजीहरू जम्मा भयो त्यसपछि बाटोमा बसेर चिया खायो अनि 4-5 चिया खाइसकेपछि अनि पसल बन्द गऱ्यो हिँड्यो भनेपछि त्यस्तो अवस्था एउटा टाइम पासको हिसाबले खोलिएको छ अर्को सामानहरू सरसफाइ गर्ने हिसाबले खोलिएको छ र व्यावसायिक हिसाबले चाहिँ ठमेल खोलिएको छैन खुल्न सकेको छ कहिले खुल्न सक्ला त केही सम्भावना एउटा दुईवटा कुरा अहिले हामीले चाहिँ मेजर गरेको एउटा चाहिँ राज्यले स्वदेशी तथा विदेशी पर्यटकहरूलाई स्वस्थ तरिकाले हिँड्ने वातावरण सिर्जना गरिदिनु पर्यो त्यो भनेको के हो भन्दाखेरि आज चाहिँ ठमेलमा समग्र रूपमा यहाँले हेर्नुहुन्छ भने 95 त्यहाँका मान्छेहरूले भ्याक्सिन लगाएका छन् 5% यता कता छुटेका होला त्यो पनि मैले चाहिँ मलाई लाग्छ हामी चाहिँ हाम्रो सम्पर्कमा आउने प्रत्येकलाई हामीले समाती समाती भ्याक्सिन लगाइदिएका छौँ चाहे कर्मचारीको कुरा गरौँ चाहे साउजीको कुरा गरौँ चाहे चाहिँ तपाईँको घरधनीको कुरा गरौँ हाम्रो सम्पर्कमा आउने व्यवसायी र कर्मचारीहरूलाई हामीले चाहिँ समाती समाती खोजी खोजी भ्याक्सिन लगाइदिएका छौँ भनेपछि समग्र रूपमा ठमेल चाहिँ आज भ्याक्सिनेटेड भएको छ र विदेशबाट आउने पर्यटकहरू पनि भ्याक्सिन लगाएकै पर्यटकहरू आउनुहुन्छ र त्यो पर्यटकहरूलाई आज क्वारेन्टाइन राख्न जरुरी छैन किन छैन भन्दाखेरि उसले 72 घन्टाको चाहिँ PCR नेगेटिभ पनि लिएर आएको हुन्छ र उसले चाहिँ भ्याक्सिन पनि डबल डोज लगाइसकेको छ भनेपछि ऊ उसको देशमा स्वतस्फूर्त रूपमा हिँडेको छ र हामी पनि भ्याक्सिन लगाएको मान्छे नेपालीहरू नेपालमा स्वतस्फूर्त रूपमा हिँडेका छौँ भने उसलाई लगेर चाहिँ क्वारेन्टाइनमा राख्नुको कुनै पनि अर्थ छैन त्यसले गर्दाखेरि विदेशबाट आउने पर्यटकहरूलाई सहज तरिकाले उनीहरूले आफूले चाहेका प्रोग्रामहरू आफ्नो गन्तव्यमा जाने वातावरण चाहिँ राज्यले सिर्जना गरिदिनु पर्यो पहिलो कुरा दोस्रो कुरा चाहिँ अब विदेशी जसले भ्याक्सिन लगाइसकेको छ जुन जुन कन्ट्रीमा भ्याक्सिन लगाइसकेको छ र जो जो पर्यटकहरू नेपालमा आउन चाहनुहुन्छ ती पर्यटकहरूलाई नेपाल सरकारले तिनका सम्बन्धित कूटनीतिक नियोगहरूको मिटिङ राखेर चाहिँ नेपाल अब चाहिँ सुरक्षित छ तपाईँहरूले नेपालमा ट्राभलिङ गर्न चाहनुहुन्छ भने स्वास्थ्य प्रोटोकलहरू अपनाएर नेपालका पर्यटन व्यवसायीहरूले चाहिँ तपाईँहरूलाई पर्यटन सेवा दिन सक्छन् त्यो कारणले गर्दाखेरि अब तपाईँ नेपालमा आउन सक्नुहुन्छ भनेर यदि सकिन्छ भने अझ उनीहरूलाई भिसा शुल्क चाहिँ फ्री गरेर अहिले त किनभने हामीलाई पर्यटक चाहिएको छ भिसा शुल्क उसले चाहिँ तपाईँको कति तिर्छ र एउटा पर्यटक नेपालमा आयो भने सरदरमा 11-12 रोजगार दिन्छ र उसले सरदरमा दिनमा चाहिँ $15-16 खर्च गर्छ भने त्यो उसले तिर्ने चाहिँ त्यो भिसा शुल्कभन्दा उसले चाहिँ नेपालमा आएर सिर्जना गर्ने रोजगारीका कुराहरू भए उसले खर्च गर्दाखेरि यहाँ चाहिँ आर्थिक मुभमेन्टका कुराहरू भए त्यसले चाहिँ ठुलो प्रभाव पार्छ र धेरैका व्यवसायहरू चल्न सक्छन् त्यो कारणले गर्दाखेरि फ्री भिसा र ऊ नेपालमा आइसकेपछि स्वतस्फूर्त रूपमा आफ्ना प्रोग्रामहरू गर्न सक्ने र आफ्ना गन्तव्यमा जान सक्ने त्यो वातावरण राज्यले सिर्जना गरिदियो भने अब बिस्तारै पर्यटक ल्याउने माहौल बनाइदिनु पर्यो राज्यले बनाइदिनु हजुर हामी चाहिँ सेवा दिनुको लागि तयार छौँ हाम्रा व्यवसायहरू सबै तरताजा छन् र हामी स्वास्थ्य प्रोटोकल पनि विदेशीहरूले भन्दा राम्रोसँग हामीले प्र्याक्टिस गरिसकेका छौँ हाम्रा कर्मचारीहरूलाई पनि त्यो खालको ट्रेनिङहरू दिइसकेका छौँ हामीले पनि त्यो खालको ट्रेनिङ लिइसकेका छौँ भने अब विदेशबाट आउने पर्यटकहरूलाई बिना क्वारेन्टाइन स्वतस्फूर्त रूपमा चाहिँ उहाँहरूले ट्राभलिङ एक्टिभिटिज गर्न पाउनु पर्यो र नेपालमा आउनुको लागि के गर्दाखेरि विदेशी पर्यटकहरू नेपालमा छिटो आउँछन् किनभने हाम्रो देश त सानो छ र हाम्रो जनसङ्ख्या पनि सानो छ आजको दिनमा काठमाडौँमा हेर्नुभयो भने तपाईँले 80-95% 18 वर्षभन्दा माथिकोले 80-90% चाहिँ भ्याक्सिन लगाएको तपाईँले पाउनुहुन्छ होइन हिजो हामीलाई चाहिँ दिनमा भ्याक्सिन लगाइदिनु पर्यो भनेर 200-300 कल आउँथ्यो भने अहिले यता कता 2-3 कल आउँछ होइन धेरै नै लगाइसक्नु भयो त्यो पनि कस्तो खालको मान्छे कल आउँछ भन्दा म गाउँमा गएको थिएँ अथवा म बिरामी भएर छुटेँ त्यो कारणले उहाँको पर्सनल कारणले भ्याक्सिन लगाउन नपाएको कारण के भन्दा उहाँको पर्सनल कारण हो उहाँले भ्याक्सिन नपाएको होइन त्यसले गर्दाखेरि चाहिँ यसको उद्देश्य के हो भन्दाखेरि सबैले भ्याक्सिन लगाइसकेका छन् र पर्यटन क्षेत्रमा अब भ्याक्सिन नलगाएका मान्छेहरू एकदम कम छन् त्यसले गर्दाखेरि पर्यटन क्षेत्रमा कुनै पनि मापदण्ड स्वास्थ्य प्रोटोकल त अपनाउनु पर्यो र हरेक व्यवसायहरूलाई त्यो स्वास्थ्य प्रोटोकल अपनाएर
कुनै पनि व्यवसायलाई बन्देज नगरिकन राज्यले खोल्ने वातावरण बनाइदियो भनेपछि ठमेलका पर्यटन व्यवसाय सबैले चाहिँ खोप लगाइसक्नु भएको छ यदि तपाईँहरूलाई म कार्यक्रमबाट पनि सार्वजनिक रूपमा आह्वान गर्न चाहन्छु यदि ठमेलका पर्यटन व्यवसायीहरू र ठमेलमा बस्ने घरधनीहरू 18 वर्षभन्दा माथिका कसैले खोप लगाउनु भएको छैन भने तपाईँहरूले हामीलाई सम्पर्क गर्नुहोस् हामी कुनै न कुनै माध्यमबाट तपाईँहरूलाई खोप लगाइदिन्छौँ किनभने हाम्रो उद्देश्य नै ठमेललाई पहिला भ्याक्सिनेटेड गरेर चाहिँ सुरक्षित बनाउने हो जब ठमेल चाहिँ भ्याक्सिनेटेड भएर चाहिँ सुरक्षित हुन्छ त्यसपछि चाहिँ ठमेलमा आउने हरेक पर्यटकहरूले ठमेलमा भ्याक्सिनेटेड स्टाफहरू छ भ्याक्सिनेटेड व्यवसायीहरू छन् र हामी त्यहाँ जाँदाखेरि स्वास्थ्य प्रोटोकल अपनाएर पर्यटन सम्बन्धी एक्टिभिटिज गर्न सकिन्छ भनेर त्यो सन्देश हामीले विदेशमा पुर्याउनु पर्नेछ संसारभरि लैजानु पर्नेछ र त्यही चिज लिएर तपाईँले सहकारी गर्नुभयो पर्यटन विकास परिषदको उपाध्यक्ष सोमी यहाँ आफै हुनुहुन्छ होइन हामी नेपाल पर्यटन बोर्डसँग पनि सहकार्य गरेका छौँ नेपाल पर्यटन बोर्डलाई पनि यी कुराहरू राखेका छौँ नेपाल पर्यटन बोर्डको सिओसँग मेरो बारम्बार कुराकानी हुन्छ र उहाँले पनि अब चाहिँ क्वारेन्टाइन हटाइनुपर्छ र हामी चाहिँ भ्याक्सिन लगाएका छौँ भनेर बरु नेपाल टुरिज्म बोर्डले चाहिँ सर्टिफिकेट वितरण गर्ने होइन सबैलाई सबै उहाँहरूले आफ्नो सर्टिफिकेटहरू चाहिँ आफ्नो रिसिप्सनमा राख्ने आफ्नो अनलाइन वेबसाइटहरूमा राख्ने र कस्टमरहरूले बाहिरबाट बुकिङ गर्दाखेरि यो त्यो जस्तै एउटा एक्जाम्पलको लागि एउटा ट्रेकिङ जानको लागि एउटा पर्यटकले विदेशबाट चाहिँ बुकिङ गर्छ भने त्यतिखेर कुन गाइड जाने हो कुन कुन ठाउँमा बस्ने हो र सबै ठाउँमा भ्याक्सिन लगाएको र सबै ठाउँमा भ्याक्सिनेटेड सर्टिफिकेट राखेका ठाउँहरूमा मात्रै हामीले तपाईँलाई सर्भिस दिन्छौँ अथवा तपाईँलाई सर्भिस दिन्छौँ भनेर चाहिँ त्यो खालको आह्वान गर्ने त्यो खालको कन्फिडेन्स बिल्ड गर्ने र त्यसरी हामीले चाहिँ यो सन्देश दियौँ भने विदेशी पर्यटकहरू पनि अहिले उकुस र मुकुस भएर बस्नु भएको छ होइन उहाँहरूलाई कहाँ जाने सहज तरिकाले बजेट कन्ट्री कहाँ छ र आफ्नो बजेट अनुसार खर्च गरेर आफैले चाहिँ जुन एउटा अहिले यो कोरोनाको महामारी घरमा बसेर जुन तनाव लिएको छ जुन मानसिक तनाव छ त्यो तनावलाई चाहिँ कसरी मुक्त गर्ने भनेर विदेशी पर्यटकहरू पनि आतुर हुनुहुन्छ त्यस्ता पर्यटकहरू हामीले त्यो वातावरण सिर्जना गरिदियौँ र राज्यले त्यो वातावरण सिर्जना गरिदियो भने पर्यटकहरू चाहिँ आउनुहुन्छ भन्नेमा हामी कन्फिडेन्ट छौँ किनभने हामीलाई चाहिँ अहिले सबभन्दा पीडाको कुरा के भन्दा राज्यले यत्रो महामारीमा कुनै पनि सपोर्ट गरेन र जो पहुँचमा छ जो लिङ्कमा छ र जसको चाहिँ पोलिटिकल पावर छ त्यसले मात्रै राज्यले ल्याएका विभिन्न प्रोग्रामहरूबाट त्यो व्यवसायीले मात्रै फाइदा लियो र अधिकांश तपाईँको चाहिँ 90% व्यवसायीहरू पीडित छन् आजको दिनमा आयो नि त तपाईँहरू खुसी हुनुहुन्न र होइन मौद्रिक नीति त यस्ता मौद्रिक नीति हामीले धेरैपटक हेरिसक्यौँ यो कोरोना कालमा नै हामीले दुईवटा मौद्रिक नीति हेरिसक्यौँ दुईवटा नीति तथा कार्यक्रम हेरिसक्यौँ योभन्दा अगाडिको वर्षकै कुरा म गर्न चाहन्छु तपाईँको चाहिँ 77-78 को नीति तथा कार्यक्रम आउँदाखेरि पर्यटन व्यवसायीहरूले उत्साहजनक तरिकाले चाहिँ विज्ञप्ति निकालेर चाहिँ स्वागत गरेका थिए ओहो मौद्रिक नीति के अरे नीति तथा कार्यक्रम राम्रो आयो अब यसको देशमा चाहिँ मौद्रिक नीति राम्रो आयो भने पर्यटन क्षेत्रका व्यवसायीहरूलाई केही न केही राहत हुन्छ र हामी पनि दिनै तपाईँको चाहिँ बिहानबाट बेलुकासम्म सम्बन्धित निकायमा ढोका ढकढकाउन पुग्यौँ र यो चाहिँ छिटोभन्दा छिटो कार्यान्वयन गरिदिनुहोस् भनेर भन्यौँ आखिर हामीले थाहै नपाइकन मध्यम खालको व्यवसायीलाई त्यो राहत पुग्दै नपुगिकन उहाँहरू लिस्ट तयार गर्नुभयो 100-200 जनाको लिस्ट तयार गर्नुभयो यी व्यवसायीहरूले चाहिँ तपाईँको चाहिँ यो राहत पाइसक्नु भयो हामी त दिइसक्यौँ भनेर राष्ट्र ब्याङ्कले एउटा लिस्ट तयार गर्यो जुन लिस्टमा चाहिँ रियल पर्यटन व्यवसायी नै हुनुहुँदैन थियो त्यहाँ त चाहिँ तपाईँको अरबपतिहरू थिए होइन त्यहाँ त मल्टिपल व्यवसायीहरू थिए र पर्यटन व्यवसायीहरू भनेको त यस्तो व्यवसाय हो मैले पटम पटक भन्दै आएको छु पर्यटन क्षेत्र भनेको आफैमा स्वरोजगार व्यवसाय हो पर्यटन क्षेत्र कुनै त्यस्तो इन्डस्ट्रियल रूपमा एउटा चेनमा चलेको व्यवसाय होइन त्यस्ता व्यवसायीहरू अहिले पछिल्लो चरणमा छिर्नु भएको छ र केही सीमित मात्रामा हुनुहुन्छ आज तपाईँले हेर्नुभयो भने 80-90% व्यवसायीहरू आफैमा स्वरोजगार व्यवसायीहरू हुन्छ उहाँले चाहिँ त्यही व्यवसायमा पहिला ट्रेकिङबाट सुरु गर्नु त्यसपछि ट्रेकिङबाट सुरु गरेर चाहिँ ट्रेकिङमा गाइडको काम पोर्टलको काम गर्नुभयो पोर्टलको काम गरेर गर्दा गाइड हुनुभयो गाइडको काम गर्दा गर्दा उहाँ ओनर भएर आउनुभयो भनेपछि उहाँले चाहिँ आफ्नो पुरो होल फ्यामिलीलाई चाहिँ त्यो गाइडदेखि चाहिँ तपाईँको ट्रेकिङ साउजी बनाउँदासम्म त्यहाँ चाहिँ इन्भल्भ गर्नुभएको छ र त्यही फ्यामिली मेम्बरले नै त्यो व्यवसाय गरिरहेको छ त्यसै अर्को पाटो त्यहाँबाट चाहिँ बाहिरबाट आफ्ना रिलेटिभहरू यता कता छरछिमेका कोही भाइ बहिनीहरूलाई ल्याएर रोजगार दिइयो भने उहाँहरू पनि पूर्ण रूपमा चाहिँ सक्षम भइसकेपछि फेरि अर्को ट्रेकिङ अफिस खोलेर फेरि अर्को व्यवसाय सुरु गर्नुभएको छ भनेपछि आफ्नै फ्यामिली मेम्बरहरूले चलाएको स्वरोजगार व्यवसायमा चाहे ट्रेकिङको कुरा गर्नुहोस् चाहे ह्यान्डिक्राफ्टको पश्मिनाको कुरा गरौँ चाहे अरू सेक्टरको व्यवसायीहरूको कुरा गरौँ हरेकले त्यहाँबाट चाहिँ पहिला मजदुरबाट काम सुरु गर्यो त्यसपछि पछि त्यसको 8-10 वर्षमा ऊ आफै त्यो सेक्टरको साउजी भयो भनेको त्यति नलेज उसँग गेन गरेर त्यति सङ्घर्षपूर्ण तरिकाले प्रगति पनि छ र अनि उसले के गर्यो भन्दाखेरि जब ऊ चाहिँ मजदुरबाट चाहिँ तपाईँको सुरु भएर उसले
साउजी बन्दा सम्मको जुन अनुभव छ त्यो अनुभवलाई प्रयोग गरेर उसले केही कमायो भने फेरि आफ्नो व्यवसायलाई उसले एक्सपान्ड गर्यो, त्यो सेक्टरभन्दा बाहिर उसले लगानी गर्ने सोच्दै सोचेन, त्यही व्यवसायलाई एक्सपान्ड गरेर फेरि अर्को पसल खोल्यो अथवा अर्को ट्रेडिङ अफिस खोल्यो, अर्को होटल खोल्यो, त्यसरी एक्सपान्ड हुँदै सम्भावना धेरै छ, गर्न सम्भावना देखेर नै व्यवसायीहरूले लगानी गरे, सम्भावना भएकै कारणले गर्दाखेरि आज पर्यटन क्षेत्र या त सरकारले नेपालको पर्यटन क्षेत्र सरकारले लगानी गरेर सरकारले तपाईँको स्किलफुल मेन पावर बनाइदिएर सरकारको गाइडेन्सबाट सरकारले इन्फ्रास्ट्रक्चर बनाएर यहाँ पुगेको होइन, सबै पर्यटन व्यवसाय सबै पर्यटन सेक्टरका प्राइभेट सेक्टरका व्यवसायीहरूले चाहिँ यो अवस्थामा पुर्याएका हुन् र अहिलेको अवस्थामा राज्यले मेन भूमिका देखाउनु पर्ने थियो एउटा चाहिँ अभिभावकको यो बेलामा चाहिँ, किनभने यो बेलामा त व्यवसायीहरू ऋण बैङ्कबाट पनि पीडित छन्, आफूले लिएको कर्जा तिर्न सकेका छैनन्, जिरो अवस्थामा छ, घरबाट तिर्न सकेका छैनन्, आफ्ना मजदुरहरूलाई चाहिँ न्यूनतम तलब दिन सकेका छैनन्, आफैको आफ्नो जीविकोपार्जन 100% 10% झरिसक्यो, होइन हिजो पजेरो पराडो लिएर हिँड्ने साथीभाइहरू आज पैदल खुट्टा बाटोमा हिँड्न थालिसक्यो, होइन समस्या यस्तो छ, ब्याङ्कले चाहिँ तपाईँको भर्खर गाडीहरू तान्दिन थालिसकेको छ, होइन वार्निङहरू बारम्बार दिएको छ, फोन रिसिभ गरेन भने तपाईँको चाहिँ वडा वडामा चिठी पठाइदिया छ, होइन र यो चाहिँ यस्तो बदमास मान्छे तपाईँको वडामा बस्दो रहेछ यसलाई चाहिँ समात्नु पर्यो भनेर चिठी लेखिरहेको छ, यस्तो अवस्थामा राज्यले मेन अलिकति भूमिका खेलिदिएर बैङ्कलाई पनि अप्ठ्यारो नपर्ने, राज्यलाई पनि अप्ठ्यारो नपर्ने, व्यवसायलाई पनि अप्ठ्यारो नपर्ने र मजदुर पनि त्यो सेक्टरबाट विस्थापित नहुने गरी एउटा चाहिँ पर्यटन क्षेत्रका सबै व्यवसायीहरूले जुन हामीले एउटा चाहिँ गाइडलाइन्सहरू दिएका छौँ यस्तो गरिदिनु भयो भने पर्यटन क्षेत्रबाट चाहिँ विस्थापित हुनु पर्दैन, विस्थापित भयो भने थोरै विस्थापित हुन्छन् र भोलि छिटो नै यसलाई चाहिँ हामीले पुन उत्थान गर्न सकिन्छ भनेर हामीले बारम्बार भनेका छौँ, तर राज्यले ती कुराहरू कुनै पनि सुनवाई गर्दैन, जुन सम्बन्धित निकायमा बस्ने जो प्रमुखहरू जानुहुन्छ पहिला बाहिर बस्दाखेरि उहाँहरू चाहिँ सत्तामा नपुग्दाखेरि उहाँहरू चाहिँ पोस्टमा नपुग्दाखेरि मिठा कुरा गर्नुहुन्छ, हो गर्नुपर्ने यो हो यसले गरेन भन्नुहुन्छ, त्यहाँ गएको दिन उहाँको दिमागमा कसरी बिर्को लाग्छ हामीलाई थाहै हुँदैन, ती सबै कुराहरू बिर्सिनुहुन्छ अनि उहाँको चारैतिर घुम्ने वरिपरिका चाहिँ जुन बिचौलियाहरू छन् अनि उनीहरूलाई कसरी फाइदा हुन्छ त्यो खालका नीति नियम त्यो खालका चाहिँ निर्देशिकाहरू बनेर आउँछन् अनि उनीहरूले नै फाइदा लिन्छ, भनेपछि पर्यटन व्यवसायहरू चाहिँ अहिले पनि मारमा छ, उहाँहरूले राज्यले दिने सेवा सुविधा प्राप्त गर्नु भएको छैन, राज्यले दिएको सेवा सुविधाहरू जस्तै अब अहिले यहाँले देखिहाल्नु केही दिन अगाडि मौद्रिक नीति आएको छ, अब मौद्रिक नीति हेर्दाखेरि पेपरमा हेर्दा एकदमै उत्साहजनक छ, एकदमै राम्रो छ, हेर्नुहोस् अब कसैले राम्रो एउटा चाहिँ पोइ एउटा राम्रो कथा भनिदिएर त्यो कथाले खान पुग्दैन नि, सुन्दाखेरि आनन्द आउला मजा आउला, होइन मौद्रिक नीति पनि हामीले हेर्दाखेरि त्यही देख्छौँ, किनभने गत वर्षको मौद्रिक नीति पनि हामीले हेऱ्यौँ त्यतिखेर पनि राम्रो थियो मौद्रिक नीति र अब अहिले पनि मौद्रिक नीति हेर्दाखेरि एकदमै राम्रो छ, तर यो कार्यान्वयन हुँदै हुँदैन, यो कार्यान्वयन भयो भने कसलाई हुन्छ भन्दा उहाँहरूको सम्पर्कमा भएका वरिपरि हामीले जे देखेको छौँ त्यो भन्ने त्यो नहोस्, हाम्रो चाहना के हो भन्दाखेरि सानोभन्दा सानो व्यवसायीले पाउने गरी सानोभन्दा सानो व्यवसायीलाई राहत पुग्ने गरी राज्यले कसैलाई पक्षपात नगरिकन सम्बन्धित निकायमा बस्ने प्रमुखहरूले कसैलाई पक्षपात नगरिकन यो मेरो र तेरो नबनिकन खोजी खोजी राज्यलाई हिजो सहयोग गरेका आधारमा पर्यटन व्यवसायीहरूले रोजगारी सिर्जना गरेका आधारमा व्यवसाय चाहिँ राज्यको नियम कानुन अनुसार चलाएका आधारमा र हिजो उनीहरूले व्यवसायको टर्नओभर कसरी गरेका थिए र कसरी ट्याक्स तिरेका थिए त्यसको आधारमा एउटा मापदण्ड बनाएर न्यूनतम 25 लाखदेखि व्यवसायका आधारमा चाहिँ एउटा सहुलियत लोनको व्यवस्था गरियोस्, त्यो भयो भने 25 लाख जस्तै अहिले एउटा ठमेलको पश्चिमा व्यवसायीको कुरा गरौँ, उहाँले कम्तीमा पनि 1 लाख रुपियाँ भाडा तिर्नुहुन्छ, 1 लाखभन्दा तल ठमेलमा फ्रन्ट लाइनमा कुनै पनि सटरहरू छैन, यहाँहरूलाई थाहा नै छ, त्यो कारणले गर्दा त्यो 25 लाख रुपियाँ त्यो व्यवसायीलाई चाहिँ हिजो उहाँले चाहिँ राज्यलाई तिरेको ट्याक्सका आधारमा उहाँले रोजगारी सिर्जना गरेका आधारमा र उहाँले चाहिँ सम्बन्धित निकायमा दर्ता गरेका प्रमाणपत्रका आधारमा त्यसैलाई धितो राखेर यदि उहाँले बदमासी गर्यो भने त भोलि त राज्यले त जहाँबाट पनि समात्न ल्याउन सक्छ नि, उहाँलाई चाहिँ जग्गा धितो राख्यो भनेदेखि चाहिँ समात्न सकिने र असल उपयोग गर्न सकिने, जग्गा धितो राखेन भने नसकिने त होइन नि त, त्यो कारणले गर्दाखेरि चाहिँ राज्यले चाह्यो भने त जसरी पनि ल्याउन सक्छ नि त, त्यो कारणले चाहिँ ती डकुमेन्ट्सका आधारमा ती चाहिँ नियम कानुनका आधारमा चाहिँ राज्यले उहाँलाई 25 लाखसम्म दियो भने उहाँले कम्तीमा 1-1.5 वर्ष वेटिङसी गर्न सक्नुहुन्छ, किन भन्दा न्यूनतम भाडा घरलाई तिर्न सक्नुहुन्छ, न्यूनतम तलब चाहिँ आफ्ना कर्मचारीलाई दिन सक्नुहुन्छ र न्यूनतम जीविकोपार्जनको लागि चाहिने खर्च उहाँले गर्न सक्नुहुन्छ, 1-1.5 वर्ष गर्न सक्नुहुन्छ र हाम्रो सोचाइ के हो भने अब यो कोरोनाको डे बाई डे हामी सुरुमा चाहिँ जति डराउँथ्यौँ जति तर्सित थियौँ आज त त्यो अवस्थामा छैन र अब डे बाई डे यो त रुवाखोकी जस्तो भएर जित्ने भन्ने कुरा आयो, कसरी जित्ने र कसरी यसलाई चाहिँ मिनिमम भन्दा मिनिमम कन्ट्रोल गर्दै लिएर जाने भन्ने छ, त्यो कारणले गर्दाखेरि चाहिँ त्यो भइदियो भने त्यो व्यवसायीलाई चाहिँ एउटा ऊर्जा बन्छ र अबको 1-1.5 वर्षमा यो पक्कै पनि कन्ट्रोल होला, अब अहिले हामीले हेर्दाखेरि हिजोको गति र अहिलेको गति हेर्दाखेरि परिवर्तन छ,
कुनै देशमा बढेको छ, कुनै देशमा घटेको छ र बिस्तारै चाहिँ यो घट्दै जान्छ र कन्ट्रोलमा आउँछ भन्ने नै हो। त्यो भइदियो भनेदेखि चाहिँ ती व्यवसायीहरूलाई राहत हुन्छ र अर्कोतिर ठुल्ठुला व्यवसायीहरू जसले चाहिँ भिजिट वर्ष 2020 टार्गेट गरेर अरबौँ रुपियाँ लगानी गरेका छन् उनीहरूलाई पनि त्यो उनीहरूको सेक्टरबाट विस्थापित हुन नदिइकन होइन उनीहरूलाई पनि सुसाइड गर्ने वातावरण सिर्जना नगरिकन होइन अहिले त व्यवसायीले कसले कतिखेर सुसाइड गर्छ भन्ने लिस्ट बनाउन आइसकेको छ, को कहाँ बिरामी भएर बसेको छ खोज्नुपर्ने अवस्था आइसकेको छ। हेर्नुहोस् होइन कोही पनि व्यवसायीहरू ठुल्ठुला लगानी गरेका व्यवसायीहरू त बैङ्कले कतिखेर चाहिँ हाम्रो नाम चाहिँ पेपरमा निकालिदिन्छ भनेर तर्सित भएर बस्नुपर्ने अवस्था छ। यस्तो अवस्थामा आज बैङ्कले अरबौँ रुपियाँ नाफा कमाइरहेको छ, तिनै व्यवसायीहरूले चाहिँ महँगो ब्याजमा लोन लिएर र टाइममा चाहिँ ती किस्ताहरू तिरेर ती बैङ्कहरूले अरबौँ रुपियाँ कमाएका हुन् नि त। र यो अवस्थामा चाहिँ बैङ्क घाटामा जानु परेन, बैङ्क ब्रेक इभनमा बसेर राज्यले यस्तो नियम बनाइदिनु पऱ्यो कि टुरिज्म सेक्टरमा गरेको लगानी 2019 डिसेम्बरसम्मको चाहिँ डेटालाई कलेक्सन गर्ने र त्यो डेटासँगको आधारमा प्रत्येक वर्ष टुरिज्मको रेसियो जसरी बढ्दै जान्छ त्यही रेसियोमा उसले त्यो लोन पनि तिर्दै जाने व्यवस्था गरिदियो भने किनभने उसको इन्कम हुँदाखेरि तिर्छ, इन्कम नहुँदाखेरि त ऊ त वफादार व्यवसाय भग्नको लागि बैङ्कबाट लोन लिएको त होइन, उसले त त्यहाँ त लगानी गरेको छ, उसले लगानी गरेको प्रपर्टी उसको इन्फ्रास्ट्रक्चर त छ नि त। त्यो इन्फ्रास्ट्रक्चरलाई राज्यले पनि सुरक्षित गरिदिन सक्यो र बैङ्कले पनि सुरक्षित गरिदिन सक्यो भने त भोलि बैङ्कले पनि त्यो लगानी गरेको कर्जा असुल पुर गर्न पाउँछ र राज्यले पनि ट्याक्स कलेक्सन गर्न पाउँछ र रोजगारी पनि टाइममा सिर्जना हो। र आज चारैतिरबाट चाहिँ व्यवसायीलाई हतोत्साही बनाउने हो भने त व्यवसाय सुसाइड गर्छ, बैङ्कको कर्जा तपाईँको चाहिँ धराशायी भएर जान्छ, उसले सिर्जना गरेका राज्य रोजगारीहरू जिरो भएर जान्छ, राज्यलाई तिरेको कर पनि जिरो भएर जान्छ। त्यसले गर्दाखेरि आज व्यवसायीहरू ब्याङ्किङ सेक्टर र गभर्मेन्ट सेक्टर तिनटै सेक्टरहरू मिलेर चाहिँ सबैलाई चाहिँ के गर्दा राम्रो हुन्छ त्यो खालको चाहिँ नीति तथा कार्यक्रम ल्याउनुपर्छ र त्यसलाई कार्यान्वयन गर्नु पर्छ भन्ने हाम्रो भनाइ हो। र आज धेरै साथीहरूले भन्नुहुन्छ बैङ्कले पहिला फोन गर्छ अनि आज भोलि दिनमा तीन चारपल्ट फोन गरेपछि त्यसपछि गएर हजुरको चाहिँ इमेल पठाउँछ, अब इमेल पनि कति रेस्पोन्स गर्ने, त्यसपछि चिठी पठाउन थाल्छ, त्यसपछि गएर चाहिँ तपाईँको पेपरमा नाम निकालिदिनु थाल्छ। अब हिजो यो कोभिडभन्दा अगाडि त उहाँहरूले वफादार तरिकाले चाहिँ किस्ताहरू तिर्नु भएको थियो, आफूले लिएको लोन तिर्नु भएको थियो र यो बेलामा चाहिँ राज्यले यही खालका भूमिका खेलिदिनुपर्छ भन्ने हाम्रो चाहना हो र त्यस्तो गरेको छ। तपाईँ रोगले भन्दा पनि भोगले मर्ने स्थितिले तनाव दिएको अवस्था छ होइन, मानसिक तनाव त छँदैछ, व्यवसायिक तनाव छुट्टै छ, अब कसरी बस्ने र बाँच्ने भन्ने पनि छुट्टै कुरा छ, धेरै अप्ठ्यारोमा छ, धेरै अप्ठ्यारो छ। अब एकातिर चाहिँ तपाईँको व्यवसायिक पाटो यो छ भने फेरि मजदुरहरू पर्यटन क्षेत्रको मजदुर हारिमा त्यो चाहिँ तपाईँको यी स्वरोजगार जस्तै एक्जाम्पल मैले मेरो परिवारलाई लगाएर मेरो व्यवसाय गरिरहेको छु भने आज मेरो परिवार होल बेरोजगार हो नि त होइन। यसरी स्वरोजगार व्यवसायीहरू सहित हामीले चाहिँ यो डाटाहरू मोटामोटी निकालेको छौँ र त्यसमा 80-90 हजारको हारिमा आज व्यवसाय व्यवसाय गरेका स्वरोजगार व्यवसाय र त्यहाँ काम गर्ने मजदुरहरू तपाईँको बेरोजगार छन् र त्यसले गर्दाखेरि ती मजदुरहरूलाई पनि त्यो क्षेत्रमा टिकाइराख्नुको लागि, किनभने पर्यटन क्षेत्र यस्तो हो आज चाहिँ तपाईँको कन्स्ट्रक्सन लाइनमा काम गरे जस्तो होइन, अरू कुनै फ्याक्ट्रीमा काम गरे जस्तो यो क्षेत्र होइन, यहाँ त सानोभन्दा सानो कुराबाट सिक्दै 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 आएर बल्ल त्यो पर्यटकलाई चाहिँ उसले चाहे अनुसारको सेवा दिन सक्ने स्किल डेभलप भएको हुन्छ र यी मजदुरहरू आज विस्थापित भएर अरू सेक्टरमा डाइभर्ट भयो भने भोलि यदि पर्यटकहरू आयो भने अबको 2-3 वर्षपछि त्यहाँ मजदुरै हुँदैन, स्किलफुल मेन पावरै पाउँदैन, अनि मेन पावर नदिइसकेपछि के हुन्छ भन्दा हामीले सर्भिसै दिन सक्दैनौँ। त्यसले गर्दाखेरि राज्यले ती मजदुरलाई पनि 2019 डिसेम्बरसम्मकै डाटा अनुसार त्यसलाई चाहिँ मध्यनजर गरेर यो कोभिड सुरु भइसकेपछि या अब यो कोभिड कन्ट्रोल भएर चाहिँ त्यहाँ नपुग्दासम्म कम्तीमा मासिक रूपमा चाहिँ निशुल्क तपाईँको 0% ब्याज दरमा 20,000 मासिक रूपमा दिने एउटा वातावरण सिर्जना गरिदियो भने कुनै पनि ग्यारेन्टी हुन्थ्यो र उहाँहरू के आशामा हुन्थ्यो भन्दा फेरि हामीले भोलि कमार तिर्छौँ। आज राज्यले हामीलाई त सहयोग त गरेको छ र त्यसमा चाहिँ त्यो पर्यटन मजदुर हो कि होइन भन्नको लागि चाहिँ जुन संस्थामा उसले काम गरेको त्यहाँबाट एउटा रिकमेन्डेसन लेटर दिए, त्यो रिकमेन्डेसन लेटरका आधारमा उसले पर्यटन क्षेत्रमा हासिल गरेका स्किलका आधारमा पर्यटन क्षेत्रमा ट्रेनिङ लिएका लाइसेन्सका आधारमा ती चिजलाई आधार बनाएर ती मजदुरहरूलाई पनि मासिक रूपमा 20,000 दिने व्यवस्था गरिदियो भने ती मजदुरहरू पनि त्यहाँ टिक्थे र फेरि भोलि हामी चाहिँ पर्यटन क्षेत्र पहल गर्नु भएको छ होइन। हामीले त बारम्बार जाँदाखेरि हामी त मजदुरका कुराहरू पनि सँगसँगै गरेका छौँ, व्यवसायीका कुरा पनि सँगसँगै गरेका छौँ, किनभने व्यवसाय बिनाको मजदुर हुन सक्दैन, मजदुर बिनाको चाहिँ व्यवसाय हुन सक्दैन सक्दैन होइन, कर्मचारी भएन भने कसलाई चाहिँ कसरी व्यवसाय गर्न सक्छ र हामीले सबैलाई समेटेर लिएर जानुपर्छ। र त्यति भन्दै गर्दाखेरि त्यहाँका घरधनीहरूलाई पनि जसले चाहिँ भिजिट वर्ष 2020 टार्गेट गरेर ठुल्ठुला घरहरू बनाउनु
भयो र भाडामा लगाउँछु भनेर भन्नुभएको छ ती घर बनिनेहरूलाई पनि राहत हुनुपर्छ किनभने हेर्दाखेरि उहाँहरूले चाहिँ रियल इस्टेटतिरको लगानी देखिन्छ होइन तर उहाँहरूले रियल इस्टेटको लगानी गरेर व्यवसाय गरेको त होइन घर बेच्ने हिसाबले बनाएको त होइन नि त पर्यटन क्षेत्रलाई नै प्रवर्धन गर्छु पर्यटन क्षेत्रलाई नै म भाडामा दिन्छु भनेर घर बनाएको हो नि त आज पर्यटन क्षेत्र सुकिसकेपछि व्यवसायले टाइममा भाडा तिर्न सक्ने अवस्था छैन भाडा तिर्न नसकेको कारणले गर्दाखेरि उहाँहरूले बैङ्कको किस्ता तिर्न सक्ने अवस्था छैन र उनीहरूलाई पनि व्यवसाय सरहने जसले पर्यटन व्यवसायीहरूलाई घर भाडामा दिएको छ र ती व्यवसाय ती घर बनिनेहरूको चाहिँ यदि लोन छ ब्याङ्कमा भने उनीहरूलाई पनि व्यवसाय सरहने राहत होस् भनेर चाहिँ हामीले बारम्बार भनेका छौँ किनभने हामीले पक्ष विपक्ष गर्नै मिल्दैन हामीले गर्दाखेरि हामीले मजदुरलाई पनि हेर्नुपर्छ व्यवसायीलाई पनि हेर्नुपर्छ त्यसले गर्दाखेरि जस्तै आजभन्दा एक वर्ष अगाडि तपाईँहरूले मिडियाबाट छ्याप देख्नु भएको थियो 50% भाडा बिना गर्नुपर्छ भनेर त्यसको लिडरसिप लिएर त्यसलाई चाहिँ मिडियामा एउटा चाहिँ प्रेसर क्रिएट गर्ने व्यक्ति मै हो आज त्यही कुरा हामीले गर्न सकेका छैनौँ किन गर्न सकेका छैनौँ घर बहिनीहरू पनि पीडित हुनुहुन्छ हामीले के भनेका थियौँ त्यतिखेर भन्दाखेरि 5% ब्याज दरमा जुन ब्याङ्कले जुन लोन दिन्छु भनेको छ त्यो घर बहिनीले पनि पाउनुपर्छ भन्ने हाम्रो आह्वान थियो यदि 5% उहाँहरूले 12-13% लिएर इन्फ्रास्ट्रक्चर बनाउनु भएको छ भने 5% ल्याउँदाखेरि त उहाँहरूलाई त त्यहाँबाट त्यो राहत भयो भने कम्तीमा तपाईँको घरमा बसेको व्यवसायीलाई चाहिँ तपाईँको घरबाट विस्थापित हुने वातावरण सिर्जना नगरोस् ऊ त्यहाँ बस्यो भने उसको आनी बानी सबै कुराहरू तपाईँले जान्नु भएको छ र तपाईँहरूसँग एउटा पारिवारिक सम्बन्ध छ त्यसले गर्दा ऊ विस्थापित भयो भने तपाईँको घरमा भोलि कस्तो व्यवसाय आउँछ थाहा छैन नि त त्यो कारणले गर्दाखेरि अहिले 50% भाडा तपाईँहरूले मिना गरिदिनु भयो भने कम्तीमा त्यो व्यवसायले त 6 महिनाको भाडाले 1 वर्षसम्म टिक्न सक्यो नि त त्यसले गर्दाखेरि राहत हुन्छ भनेर हामीले प्रेसर क्रिएट गऱ्यौँ त्यहाँ चाहिँ धेरै व्यवसाय र घरधनीहरूको बिचमा यो समायोजन पनि भयो अब केही हातमा छुट्नु भएको पनि होला होइन त्यो उहाँहरूको पर्सनल कारण होइन तर ती घरधनीहरूले पनि राहत त केही पनि पाएनन् र आज हामीले अब हिजोको भन्दा आज झन् कहानी लाग्दो अवस्था छ झन् दर्दनाक अवस्था छ ल हेर्नुहोस् है व्यवसायीहरू रुन्छन् ल न केही गर्नु पऱ्यो भनेर भन्छन् अब हामी बोल्ने ठाउँ चाहिँ छैन डुबिरहेको अवस्था छ अब हामी चाहिँ तपाईँको मिडियामा जान पनि अहिले लाज भइसक्यो अब मिडियामा गएर के भन्ने ल भन्नुहोस् त होइन हामीले जति कुराहरू व्यवसायहरूलाई चाहिँ दिनुपर्छ भनेर सङ्घ संस्थाका लिडरहरूले चाहिँ राज्यसँग सम्बन्धित निकायसँग हामी धागा धाइछौँ होइन त्यहाँ जाँदा कुरा मिठा हुन्छन् कार्यान्वयन भएर ल भोलिबाट यो हुन्छ है ल पर्यटन क्षेत्रको व्यवसायीहरूले यस्तो प्याकेज पाए है यस्तो राहत पाए है भन्ने केही पनि आउँदैन अब अहिले पर्यटन क्षेत्रमा ट्रेकिङदेखि जुन पर्यटन विभागमा दर्ता भएका व्यवसायीहरू छन् ती व्यवसायहरू चाहिँ रिन्यू गर्दाखेरि शुल्क नलाग्ने भनिएको छ होइन जरिमाना नलाग्ने भनिएको छ तिनीहरूलाई चाहिँ अहिले फ्री अफ कस्टमा रिन्यू गरिदिने भनिएको छ तर ती कुराहरू पनि कार्यान्वयन हुँदा केही व्यवसायीहरूलाई त राहत हुन्छ तर त्योभन्दा पर्यटन विभागमा दर्ता नहुने व्यवसायहरूलाई त्यो पनि राहत छैन नि होइन जस्तै यातायातका कुराहरू छन् होइन एउटा पर्यटन क्षेत्रमा लगानी गरेर पर्यटन व्यवसायीहरू पर्यटन भेहिकलहरू बसहरू 200% जरिमाना लगाइएको छ बाटोमा चाहिँ तपाईँको पार्किङ गरेर राखेको बेलामा पनि गएर पुलिसले चाहिँ तपाईँको हिँड्नु भएको छैन भनेर चिट काटेका अवस्थाहरू छन् भने यी बारम्बार थन्किएका छन् र बारम्बार यी इस्युहरू उठाएका छौँ 1-2-3 गरेर पर्यटन क्षेत्रका समस्याहरू समाधान गर्छौँ भनेर राज्यले प्रतिबद्धता जाहेर गरेको र त्यसलाई कार्यान्वयन हुने गरी कुनै पनि प्याकेज ल्याएको अवस्था छैन र अब अहिलेको नीति तथा कार्यक्रम चाहिँ हामीले हेरेका छौँ अब यसलाई छिटै कार्यान्वयन गर्नुपर्छ भनेर भनेका छौँ अब यसले पनि त्यति राहत दिन्छ ठ्याक्कै यस्तो निरन्तर दबाब दिएका छौँ अब यस्तो छ अहिले फिजिकल्ली आन्दोलन गर्ने अवस्था छैन अब हामी आन्दोलन पनि गऱ्यौँ गत वर्ष यहाँहरूले देख्नुभयो लकडाउन खुलिसकेपछि हामी आन्दोलन गऱ्यौँ यो सरकारले न आन्दोलन गरेर देख्छ न केही देख्छ उनीहरू सत्ताको हानालुचीमा सत्ताको दोहनमा मात्र उनीहरू बिजी छन् कसरी चाहिँ सत्तालाई दोहन गर्न सकिन्छ र कसरी त्यहाँ गएर चाहिँ हामीले लुट्न सकिन्छ होइन यस्तो महामारीको बेलामा भ्रष्टाचारका कुराहरू सुन्दा हामीलाई घृणा लागेर आउँछ ल हेर्नुहोस् त होइन भ्रष्टाचारका कुरा व्यवसायीले चाहिँ व्यवसाय गरेर चाहिँ तपाईँको गरी खान पाएको छैन होइन राज्यलाई ट्याक्स तिरेको छ उसले राहत पाएको छैन तपाईँको जो चाहिँ म समाजसेवा गर्छु जो देश र जनताको लागि काम गर्छु भन्छ उनीहरूको स्वार्थ को लडाइँले गर्दाखेरि ल्याएर आज कस्तो विचित्र भइरहेको छ होइन अब सोचे भन्दा फरक खालको आर्थिक खम्बा हो होइन अर्थतन्त्रलाई टेवा पुर्याउने एउटा क्षेत्र चाहिँ तहस नहस हुने स्थितिमा पुग्दाखेरि कसैको पनि गम्भीर ध्यान पुगेको छैन होइन पर्यटन क्षेत्रमा अहिलेसम्म राज्यको गम्भीर ध्यानै भएको छैन सरकार राजनीतिक पार्टीहरू दल नेता नेत्री कसैको पनि कसैको पनि कसैले पनि बहस गरेका छन् यो विषयमा होइन माथिल्लो निकायबाट जस्तै हामीलाई भेट्दाखेरि त व्यवसायीसँग भेट्दाखेरि त उहाँहरूले मिठो कुरा गर्नुहुन्छ यो कार्यान्वयन हुनुपर्ने हो अब सत्तामा छँदाखेरि सत्ताबाहिर भोगलै गर्नुपर्ने हो हामी भोगलै गर्थ्यौँ यसले गरेन भन्नुहुन्छ फेरि अर्को सत्तामा जाँदाखेरि फेरि हिजो हामीले गर्दै थियौँ हामी त निस्किहाल्यौँ अब यसले गरेन भन्नुहुन्छ सबै त्यो चोखिने पानीमा पाइला नपारिकन चोखानु राख्नु भन्ने काम गर्नुहुन्छ तर यसलाई सम्बन्धित ठाउँमा भएको बेलामा कसैले पनि यो समस्या समाधान गर्छौँ भनेर अहिलेसम्म भने होइन र ठुलो समस्या छँदै छैन पर्यटन सेक्टर
सेक्टरमा किन छैन भन्दा पर्यटन सेक्टरमा हिजो तपाईले हेर्नु भयो भने बैंकले जति कर्जा प्रवाह गरेको छ त्यो प्रवाह त्यो कर्जाको सबभन्दा रिभेन्यू कलेक्टेड हुने टाइमली कलेक्टेड हुने क्षेत्र भनेको पर्यटन क्षेत्र हो हेर्नुस् र उनीहरुको चाहिँ जोखिमको जोखिम मुक्त क्षेत्र हो बैंकहरूले भन्दाखेरि चाहिँ अरू सेक्टरमा लगानी जस्तै पर्यटन व्यवसायहरूले पनि फरक फरक व्यवसायमा लगानी गर्नुभएको छ नि त हिजो यो कोभिड सुरु हुनुभन्दा अगाडि तपाईँको 2019 को कुरा गऱ्यौँ भने त्यतिखेर चाहिँ अरू बिजनेसलाई लोन दिनुहोस् भन्दाखेरि चाहिँ उहाँहरूले दिनु हुँदैन थियो पर्यटन क्षेत्रमा मैले चाहिँ यो गर्न लाएँ भनेपछि उहाँहरूले दिनु इन्क्वायरी नै गरिकन अर्को बैङ्कमा नजानुहोस् भन्नुहुन्थ्यो भनेपछि त्यो सेक्टर सुरक्षित छ त्यहाँ कर्जा लगानी गरियो भने सुरक्षित तरिकाले रिटर्न हुन्छ भनेर नै उहाँहरूले त्यो गरेको र आज हिजोको परिस्थितिमा जसरी उहाँहरू उत्साहित हुनुहुन्थ्यो भोलि पनि त्यो परिस्थिति सिर्जना हुन्छ त्यो भएको हुनाले आजको यो सङ्कटकाल हो हामीहरूको लागि यो सङ्कटकाल हो यो परिस्थितिमा यो बैङ्कहरूले चाहिँ धैर्य धारण गर्नु भएन भने अन्ततगतबाट बैङ्कले कतिवटा प्रपर्टी लिलाम गर्ने उहाँहरूले प्रपर्टी कलेक्सन गर्नको लागि व्यवसायीलाई लोन दिएको त होइन नि त व्यवसाय उहाँहरूले त लगानी गरेर त्यहाँबाट चाहिँ मुनाफा कमाउँछ यसरी चाहिँ हामीले कर्जा असुल उपर गर्छौँ भनेर लोन दिया हो नि त त्यो कारणले गर्दाखेरि अब बैङ्कले चाहिँ व्यवसायीले हात उठाएर सडकमा जाने अवस्था भएको छ र हाम्रा व्यवसायका साँचाहरू लगेर चाहिँ सरकारका सम्बन्धित निकायमा बुझाउने बेला भएको छ त्यसपछि हामी त मोबाइल स्विच अफ गरेर बस्ने हो अरू उपाय थमेल त अहिले हजुरले हेर्नु घाटा भयो समाचारमा छ 80-40 अर्ब भन्दा बढी घाटा भयो भन्ने अब एक्चुअली यसको एक्चुअल डाटा चाहिँ हामीसँग छैन किन छैन भन्दाखेरि त्यो डाटा के को लागि निकाल्ने क्या होइन हामीले चाहिँ मोटामोटी राज्यले यो तपाईँले तपाईँको डाटा दिँदाखेरि तपाईँकोमा कति मजदुरहरू थियो तपाईँको टर्नओभर कति थियो तपाईँले राज्यलाई कति ट्याक्स तिर्नुहुन्थ्यो तपाईँले कति मुनाफा कमाउनुहुन्थ्यो इन्डिभिजुअली डाटा कलेक्सन गर्न गयौँ भने हामीले त्यो डाटा के को लागि कलेक्सन गर्नु गएको आएको भनेर चाहिँ उहाँहरूलाई एन्सर दिने कि हामीसँग कुनै पनि एन्सर छैन हामीले त्योभन्दा योभन्दा अगाडिको लकडाउन पछाडि हामीले केही डाटाहरू कलेक्सन गरेका थियौँ हामीले उहाँहरूलाई के आश्वासन दिएका थियौँ भन्दा त यो लसेसहरू चाहिँ हामी राज्यबाट असुल पर गर्नुको लागि अहिले डाटा कलेक्सन गरेका हो भनेर भनेका थियौँ र केही डाटाहरू हामीले कलेक्सन गरेका थियौँ हामीले आज त त्यो केही पनि उहाँहरूलाई दिन सकेनौँ नि त होइन र उहाँहरूलाई पीडामाथि अहिले हामीले केही क्वेसन गऱ्यो भने त्यो पीडामाथि पीडा थप्ने काम मात्र हुन्छ एकदम होइन पाउने केही पनि होइन र उहाँहरूले आफ्नो कुराहरू किन भन्ने र उल्टो राम्रो गर्दैला भन्ने डर छ व्यवसायीलाई होइन यहाँ त जहाँ कमजोरी भयो जस्तो बैङ्कले मलाई यति घाटा छ भने बैङ्कले भोलि नै ताकेता गर्छ अब लोन तिरिहाल भन्छ होला हेर्नुहोस् त घाटा छ भन्नु पनि भएन समस्या होइन अब मजदुरहरूले यतिले रोजगारी पाएको छैन भने तपाईँको रोजगारी पाएको छैन भने पनि त्यहाँ राज्यले ल्याएर उनीहरूलाई रोजगारी दिने पनि होइन होइन अब हामीले बारम्बार भनेको छौँ जस्तै सुरक्षा कोष भनेर सामाजिक सुरक्षा कोष भनेर यत्रो पैसा उठाइएको छ होइन त्यहाँबाट कति अहिले हिजो अस्ति मैले न्युज पढिरहेको थिएँ कतिवटा गाडी किनियो अरे कतिवटा के गरियो अरे होइन कोभिड कोष भनेर बनाइएको छ त्यहाँबाट चाहिँ कतिवटा गाडी किनेर भर्खर मैले चाहिँ न्युज पढाएको थिएँ होइन भने त्यो जे चिजको लागि चाहिँ कार्यान्वयन गर्नको लागि जेलाई चाहिँ आशा देखाएर कलेक्सन गरिएको त्यसमा त प्रयोग गर्नु पऱ्यो नि अहिले पर्यटन क्षेत्रका मजदुरलाई सामाजिक कोषबाट निकालेर ल राज्यसँग पैसै छैन भने 20,000 चाहिँ वर्ष तपाईँको 1,40,000 दिनलाई राज्यले सक्दैन पर्यटन क्षेत्रका मजदुर भनेका कति त्यही अब रियल मजदुरको कुरा गऱ्यौँ भने त तपाईँको स्वरोजगार मजदुरहरूलाई छोडेर रियल मजदुर हायर मजदुरको कुरा गर्ने हो भने त तपाईँको त्यही 20-25,000 हो र त्यो त्यसमा त्यो कोषबाट निकालेर त्यो पैसा लगानी गऱ्यो भने त भोलि त राज्यले त रिटर्न गर्न सक्छ नि त्यसले गर्दाखेरि यो यहाँ त विभिन्न प्रलोभन देखाएर अब यो हामी ठग्ने प्रवृत्ति भन्छौँ एउटा चिज देखाएर एउटा आश्वासन दिएर पैसा कलेक्सन गरिएको हुन्छ र त्यो पीडा परेको बेलामा त्यो वर्गले त्यहाँबाट चाहिँ सहुलियत पाउँदैन भने यो त ठग्ने काम भएन राज्यले काम भयो त्यसले गर्दाखेरि चाहिँ अब यो अवस्था रह्यो भने धेरै मजदुरहरू अहिले हामीले देख्छौँ अब कति मजदुरहरू त विदेशमा गइसक्नु भएको छ अहिले पर्यटन क्षेत्रमा लामो 20 वर्ष काम गरेका टुरिस्ट गाइडहरू भनौँ वेटरहरूको कुरा गरौँ अवस्था भइरहेका छन् हुने अवस्थामा अहिले भइसकेका छन् धेरै मजदुरहरू नेपाल छोडिसकेको अवस्था छ कति चाहिँ यो सेक्टर छोडेर अब कन्स्ट्रक्सनतिर गएर काम गर्नुभएको छ किनभने कन्स्ट्रक्सनमा त त्यहाँ त कुनै स्किल चाहिँदैन तुरन्तै एडजस्टमेन्ट हुन सकिन्छ नि तुरन्तै काम सिक्न सकिन्छ नि त अब कन्स्ट्रक्सनको मजदुर ल्याएर त हामीले पर्यटन क्षेत्रमा भोलि काम दिन त चल्दैनौँ कति पर्यटन क्षेत्र चलायमान भयो भनेपछि यति धेरै लसेसहरू पर्यटन क्षेत्रले भोगेको छ यति धेरै लसेसहरू ठमेलले भोगेको छ होइन त्यसमा कुनै पनि सेक्टरमा कुनै पनि सेक्टरबाट चाहिँ सहयोग पुग्छ राहत पुग्छ भनेर हामीले आशा गर्ने ठाउँ चाहिँ छैन अहिले कहीँबाट पनि त्यस्तो कुनै जुरेको पनि छैन जुटेको पनि छैन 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 र अब अहिले हाम्रो चाहिँ माग भनेको एकदमै 1-2-3 भन्दाखेरि कम्तीमा व्यवसायीहरूलाई आजको दिनमा
अबको एक डेढ वर्ष टिक्ने वातावरण राज्यले गर्दैन भनेको त तपाईँको फाइनेन्सियल कारणबाट हो, अरू कुनै कारणले त होइन होइन। अब त्यो फाइनेन्सियल कारणबाट राज्यले चाहिँ ती खालका जस्तो मैले अगाडि भने बिना धितो चाहिँ 25 लाखसम्म लोन दिने होइन, किनभने हिजो साना साना व्यवसायीहरूसँग त धितो नै छैन नि होइन, ठुल्ठुला व्यवसायीहरूसँग त घर जग्गा होला आफ्नो ठाउँमा छ, उहाँहरूको आफ्नै प्रोपर्टीमा व्यवसाय गर्नुभएको होला, ठुल्ठुलो होटेलको कुरा गरौँ, तर साना साना व्यवसायीहरू जो ह्यान्डिक्राफ्टको पसलहरू चलाउनु भएको छ, जो साना साना क्याफेहरू चलाउनु भएको छ, त्यस्ता हजारौँ व्यवसायीहरू विविध प्रकृतिका हुनुहुन्छ होइन, त्यो अहिले मैले भनेर साध्य पनि छैन, त्यस्ता व्यवसायीहरूसँग त घर जग्गा पनि छैन, धितो राख्ने ऊ पनि छैन, र हिजो अब 2020 राम्रो व्यापार हुन्छ भन्नुभयो, अब आफ्ना नाता गोताबाट तपाईँको सोर्स क्रेडिट क्यापासिटी पनि बढाउनु भयो बिजनेसको होइन, एउटा छ भने दुईवटा बनाउनु भयो, आज सबभन्दा बढी मर्कामा त त्यो खालका मध्यम खालका व्यवसायीहरू पर्नु भएको छ। ती व्यवसायीहरूलाई मैले अगाडि भनिसकेको कुरा के भन्दाखेरि उहाँहरूले हिजो राज्यको सम्बन्धित निकायमा दर्ता गरेर राज्यको नियम कानुनअनुसार ट्याक्स तिरेर ती डकुमेन्ट्सहरू कलेक्सन गरेर आफ्नो व्यवसाय सञ्चालन गर्नुभएको थियो, आज त्यही डकुमेन्ट्सका आधारमा उहाँहरूलाई चाहिँ कम्तीमा बिना दिएर 25 लाख दिनु पऱ्यो, र अरू व्यवसायको क्षमताको आधारमा दिँदै जानु पऱ्यो, एउटा त्यो गरिदिनु पऱ्यो भने त्यसले गर्दाखेरि ती व्यवसायहरूलाई राहत हुन्छ। र अर्को के गरिदिनु पऱ्यो भन्दा अब विदेशी पर्यटकहरूलाई आएर नेपालमा क्वारेन्टाइन बस्नुपर्छ है भन्ने सन्देश चाहिँ डिलिट गरिदिनु हो, र अब तपाईँ भ्याक्सिनेटेड हुनुहुन्छ र तपाईँले 72 घन्टाको पिसिआर अथवा 48 घन्टाको पिसिआर कुन कन्ट्रीबाट आउने हो, कति चाहिँ तपाईँको ट्रान्जिट हुँदाखेरि नै बिचमै 2 दिन लाग्ने, किनभने हाम्रो त एयरलाइन्सको राम्रो कनेक्सन त छैन होइन, त्यस्तो लिङ्कअप नभएको हुनाले नेपालमा आउँदा आउँदै उहाँ चाहिँ बिचमै ट्रान्जिट पोइन्टमा घन्टौँ बिताउनु पर्ने हुन्छ, त्यो कारणले गर्दाखेरि 72 घन्टासम्मको पिसिआर लिएर आउँदाखेरि नेपालमा हामीले एयरपोर्टमै पिसिआर चेक गरौँ, उसले विदेशबाट पर्यटकहरूले 72 घन्टाको नेगेटिभ पिसिआर पनि लिएर आउनु भएको हुन्छ, त्यसपछि हामीले एयरपोर्टमै चेकअप गरेर त्यहाँ पनि नेगेटिभ पिसिआर आयो भने त्यो पर्यटक स्वतस्फूर्त रूपमा कहाँ जाने हो, नेपाल सरकारको नियमअनुसार त यो कोभिडभन्दा अगाडि जसरी चाहिँ पर्यटकहरू घुम्न पाउनुहुन्थ्यो त्यसरी घुम्न पाउने वातावरण सिर्जना गरिदिनु पर्यो, र सकिन्छ भने फ्री भिसा अहिलेको अवस्थामा सकेसम्म धेरै पर्यटकहरू ल्याउनलाई गरिदियो भने एउटा आकर्षणको पोइन्ट त भन्छ नि, आज नेपालमा आउनको लागि सबभन्दा महँगो टिकट हेर्नुहोस् है, नेपालमा नेपालबाट चाहे बाहिर जाने कुरा गरौँ चाहे नेपालमा आउने कुरा गरौँ, नेपालको ल्यान्डिङ चार्ज यति महँगो छ कि त्यसले गर्दाखेरि नेपालमा आउने टिकटले अर्को कन्ट्रीमा गएर त्यो टुरिस्ट चाहिँ घुमेर आफ्नो देशमा फर्किन्छ, त्यो खालको चाहिँ नेपालको महँगो टिकटहरू छ, त्यसले गर्दाखेरि कम्तीमा फ्री भिसा गरिदियो भने उसलाई एउटा आकर्षणको पोइन्ट त बन्छ नि त, र फ्री भिसा आह्वान गर्ने र टिकटको पनि जस्तै ल्यान्डिङ चाहिँ अब अहिले केही समयको लागि अहिले त फ्लाइटबाट जस्तै इन्टरनेसनल फ्लाइटबाट जुन एयरपोर्टले जुन चार्ज कलेक्सन गर्थ्यो त्यो त जिरो नै छ नि त, र यसलाई अर्को एक वर्ष पनि जिरो मानेर त्यसलाई पनि फ्री गरिदिने, अहिले त के गर्नु पऱ्यो भन्दा सबभन्दा भित्रको अर्थतन्त्र चलायमान गराउनु पऱ्यो, यहाँभित्रका व्यवसायहरू चलायमान गराउनु पऱ्यो, यहाँभित्र रोजगारी सिर्जना गर्नु पऱ्यो, त्यसले गर्दाखेरि केही राज्यलाई केही घाटा होला उनीहरूले चार्ज कम तिर्दाखेरि, उनीहरूलाई फ्री भिसा दिँदाखेरि केही चार्ज कम होला, तर बरु तिमीहरू नेपालमा आएर यति अनिवार्य खर्च गर्नुपर्ने भुटानको जस्तो नियम राखिदिउ न होइन, टिबेटको जस्तो नियम राखिदिउ न, प्याकेज तिमी नेपालमा आयो भने कति दिनको त्यो दिनमा एक दिनमा $100 खर्च गर्नै पर्ने, अनिवार्य गर्नुपर्ने, तिमी $100 तिमीले खर्च गर्यो भने तिमी एयरपोर्टमा त्यो बिल तिमीले कलेक्सन गर, तिमी भ्याडतिर कलेक्सन गर, र एयरपोर्टले गर्दाखेरि तिमीले 13% भ्याड रिटर्न पाउँछौ भनेर त्यस्तो व्यवस्था गरिदियो भने त्यस्ता कतिपय कन्ट्रीहरूले गरेका छन् नि त, त्यसले उनीहरूले नेपालमा आएर गरेको खर्चको पनि राज्यले ट्याक्स कलेक्सन गर्यो, उनीहरूसँग प्रपर त्यो त ट्रान्जिट कानुनी रूपमा लिगल्ली ट्रान्जिट भयो नि त, र त्यहाँ कसैले केही गर्न पनि पाएन, पर्यटकहरूलाई पनि फ्री भिसा पाउँदाखेरि आकर्षणको पोइन्ट भयो, र उनीहरू नेपालमा आउँदाखेरि यहाँभित्र रोजगारी पनि सिर्जना भयो, हामी जस्ता व्यवसायीहरूले पनि कमाउन नसके पनि चहलपहल त्यो हुन्छ, त्यसले गर्दाखेरि के हुन्छ भन्दा अनि कन्फिडेन्स लेभल बढ्छ, किनभने आज कमाएन भने भोलि कमाउँछ भन्ने हुन्छ नि त, आज त अब व्यवसाय हुने हो कि होइन, अब चल्ने हो कि होइन, र राज्यले यतिर पुरी पनि चाहिँ विश्वका देशहरूले अब पर्यटन क्षेत्रलाई चाहिँ यसरी अब नयाँ नयाँ कुरा गरेर पनि अगाडि बढाइरहेका छन्, कसरी सस्टेन गराउने भनेर नेपालले किन गर्न चाहँदैन, यहाँ त चासो नै छैन नि त, यहाँ त यस्ता धेरै छ नि हामीसँग होइन, विकल्प धेरै छ नि, यस्ता कुराहरू गर्ने भन्दा सबभन्दा पहिला त गर्ने त राज्यले हो नि त होइन, र हामी त राज्यका कहीँ न कहीँबाट एउटा मेम्बर हो, फ्यामिली मेम्बर जस्तै हो, हाम्रो अभिभावक भनेको राज्य नै हो, सरकारै हो नि त, र यो कुरा सरकारले सोच्नु पर्थ्यो, यो कुरा सरकारको प्रमुख निकायमा बस्ने व्यक्तिहरूले सोच्नु पर्थ्यो, उहाँहरूलाई त्यो चासो छैन, उहाँहरूले त पर्यटन क्षेत्रले के गरेको छ र भन्नुहुन्छ उहाँहरूले, अब अहिले जिडिपीकै कुरा गऱ्यो भने तपाईँको चाहिँ
7-8% चाहिँ सपोर्ट गरेको भनेर हाम्रा तथ्याङ्कहरूले देखाउँछ हैन प्रत्यक्ष अप्रत्यक्षको कुरा गरे भने र यसरी चाहिँ अब हामीले प्राइभेट सेक्टरबाट नियम बनाएर लिएर जाउँ जस्तै यहाँहरूले क्वारेन्टाइनको कुरा गर्नुभयो होला थमेल नेपालको पर्यटक नगरी भनेर थमेल चिनिन्छ थमेललाई सबभन्दा धेरै होटल थमेलमा छन् भनिन्छ टुरिस्ट स्ट्यान्डर्डका होटलहरू पनि थमेलमा छन् भनिन्छ क्वारेन्टाइन राख्दाखेरि बसबारको मात्रै चार दिनमा लगेर राखिन्छ ल गौशालामा लगेर क्वारेन्टाइन बनाइन्छ भनेपछि के छ भने जो जसको जहाँ जहाँ पहुँच भयो नि त्यो ठाउँमा लगेर क्वारेन्टाइन बनाइन्छ भनेपछि क्वारेन्टाइन भनेको जहाँ धेरै होटलहरू छ त्यहाँ त त्यही एरियालाई क्वारेन्टाइन बनाइदियो भने त्यहाँ त सबभन्दा कम रेसिडेन्ट मान्छेहरू हुन्छ नि त त्यसले सङ्क्रमण दर त सबभन्दा कम हुन्छ नि त अनि राज्यको सुपरभिजन पनि एकै ठाउँमा धेरै होटल भएको ठाउँमा चाहिँ क्वारेन्टाइन राखिदियो भने सुपरभिजन गर्न पनि जस्तै पुलिसहरूलाई खटाउँदाखेरि पनि त्यही एरियामा खटाइसकेपछि उसले त 10 जना लगाउनु 10 ठाउँमा 10 जना लगाउनु पर्ने ठाउँमा एकै ठाउँमा 10 जना लगाइदियो भने त्यसले चाहिँ सुपरभिजन गर्न सक्यो नि त र यहाँ चाहिँ कस्तो छ भन्दाखेरि पहुँच र लिङ्कका आधारमा मात्रै हरेक कुराहरू हुन्छ र सिस्टमका आधारमा केही पनि हुँदैन र कहाँ के चिज म्यानेज गर्दाखेरि राम्रो रिजल्ट आउँछ भनेर त्यसको मूल्याङ्कन कहिले पनि गरिँदैन त्यसले गर्दा यो नियत खराब हो नि नियत खराब हो किन नियत खराब हो भन्दाखेरि मेरो चाहिँ लिङ्क छ भने मैले जे पनि गर्न सकेँ भनेको त मसँग जे पनि गर्नु भनेको खराब हो नि र मेरो लिङ्क भएर मैले त समाजको लागि फाइदा हुने काम गर्नु पर्यो समुदायको लागि फाइदा हुने काम गर्नु पर्यो आम व्यवसायको लागि फाइदा हुने काम गर्नु पर्यो म एउटा व्यक्तिगत रूपमा मेरो फाइदा हुने काम गरेर त म त त्यो समाजमा त्यो समाजको लागि उत्कृष्ट व्यक्ति त होइन नि त त्यसले गर्दाखेरि यो चाहे हामी राज्यको कुरा गरौँ त्यहाँ गएका मान्छेहरू पनि पर्सनल लिङ्कबाट पनि इन्फ्लुएन्स हुनुहुन्छ होइन र अब उहाँहरूले के लिनुहुन्छ हामी हरेक जे राज्यले जे काम गर्छ त्यो विवादित हुन्छ किन विवादित हुन्छ भन्दा त्यहाँ त नियत खराब भएर हुन्छ नि जस्तै चार्टर फ्लाइटका कुराहरू गऱ्यौँ होइन हेलिकप्टर चार्टरका कुरा गऱ्यौँ होइन हरेक ठाउँमा कारवाही गर्ने उनीहरू एउटा ऊ भन्छ त्यो कारवाही गर्ने निकायले किनिन्छ ल्याएर होइन किनभने उनीहरू त्यो कारवाही गर्ने ठाउँमा जुन समिति भन्छ त्यो निष्कलङ्क समिति भने त्यहाँ जाने मान्छेले प्रतिस्पर्धा के हुन्छ भन्दा त्यहाँ गयो भने म बार्गेनिङ गर्छु त्यसपछि मैले 2-4 करोड कलेक्सन गरिहाल्छु नियतै खराब भएर त्यो मान्छे त्यहाँ जान्छ होइन अहिले नियम कानुन भन्ने भने संसारमा सबभन्दा उत्कृष्ट नियम कानुन छ नेपालमा होइन हेर्नुहोस् त हरेक निकायलाई चाहे सम्पत्ति शुद्धिकरणको कुरा गर्नुहोस् चाहे तपाईँको अख्तियार आयोगको कुरा गर्नुहोस् चाहे विभिन्न निकायका कुरा गर्नुहोस् हरेक ठाउँमा गरिरहेछ तर त्यहाँ जाने भनेको चाहिँ प्रतिस्पर्धा हुन्छ त्यहाँ जानलाई भन्छ अख्तियारमा जाने मान्छेले करोडौँ खर्च गरेर जान्छ भनेपछि ऊ के को नियत उसको नियत खराब भएर जाने होइन हरेक ठाउँमा जहाँ पैसाको पनि चल हुन्छ चाहे भन्सारको कुरा गर्नुहोस् चाहे यातायातको कुरा गर्नुहोस् होइन चाहे बाहिर जाने चाहिँ तपाईँको यो चाहिँ वाणिज्य दूतहरूको कुरा गर्नुहोस् करोडौँ खर्च गर्छन् किन खर्च गर्छन् त्यहाँ उनीहरूले अर्को करोडौँ थप्नलाई जाने हो नि त त्यसले गर्दाखेरि हरेक ठाउँमा चाहिँ नियम कानुन लाग्छ र त्यसले गर्दाखेरि हाम्रा नियम कानुनहरू वास्तविक व्यवसायहरू जसको लिङ्क छैन र जसले चाहिँ पोलिटिकल्ली आफ्नो पावर बनाएको छैन त्यो मान्छे उसले जति राम्रो काम गरे पनि कहिले पनि उसलाई सपोर्ट पनि हुँदैन र उसलाई चाहिँ कसैले आएर बचाइ ल तिमीले नियम कानुन अनुसार यो काम गर्यौ है भनेर प्रोत्साहन पनि गर्दैन पर्यटन व्यवसायीहरूको कुराहरू पनि नसुन्ने वास्तविक पर्यटन व्यवसायहरूको उहाँलाई प्रोत्साहन पनि नगर्ने उत्साहित पनि नपार्ने ओजन नै पारिराख्ने एकदम पर्यटनको नाममा चाहिँ विकृतिहरू धेरै छन् पर्यटनको नाममा विकृति छन् राज्यको नियम कानुन केही पनि कानुनी हुँदैन होइन जस्तै पर्यटन क्षेत्रमा चाहिँ बनाइएको छ त्यो नियम कानुन केही पनि यी सङ्घ संस्थाहरू त पर्यटन क्षेत्रको विकासको लागि प्रवर्धनको लागि प्रचार प्रसारको लागि यस्तो भयो अब सङ्घ संस्थाको प्रवृत्ति पनि अहिले त सङ्घ संस्थामा छौँ भन्नु पनि लाज जस्तै तपाईँलाई मैले यो कुराहरू गर्छु जस्तै गत वर्ष हामीले जुन पहिलो लकडाउन भइसकेपछि भाडा समायोजन गर्नुपर्छ भनेर यत्रो ठुलो चाहिँ लिड गऱ्यौँ त्यसले ठमेलमा राम्रो प्रभाव पार्यो र त्यसले एउटा राज्यलाई पनि एउटा देशलाई पनि एउटा सन्देश दियो त्यसपछि जब यो चाहिँ भ्याक्सिन लगाउने भनेर राज्यले एउटा चाहिँ अभियान चलायो त्यो अभियानमा चाहिँ ठमेलमा सबभन्दा पहिला भ्याक्सिन लगाउनुपर्छ भनेर 10,000 भ्याक्सिन ल्याएर चाहिँ ठमेलको आफ्नै भ्याक्सिन सेन्टर पिपुल्स सेन्ट्रल हस्पिटललाई आफ्नै भ्याक्सिन सेन्टर बनाएर मैले नै नेतृत्व गरेर ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिल अन्तर्गत ती भ्याक्सिनहरू लगाइयो यहाँहरूले मिडियाबाट छ्याक्छ्याक्ति देखाउँछ र हाम्रो उद्देश्य के थियो भन्दा थमेल सुरक्षित छ भन्ने सन्देश दिनुपर्छ र थमेलमा पर्यटकहरू को चाहे स्वदेशी पर्यटक होस् चाहे विदेशी पर्यटक होस् त्यसको चाहिँ पहिलो गन्तव्य थमेललाई बनाउनुपर्छ भन्ने हाम्रो चाहना हो तर पछि हामीले सबभन्दा बढी भ्याक्सिन लगाएका व्यवसायीहरू ठमेलमा छन् सबभन्दा बढी भ्याक्सिन लगाएका कर्मचारीहरू ठमेलमा छन् क्वारेन्टाइन बनाउँदाखेरि चावलमा लगेर के अरे गौशालामा लगेर क्वारेन्टाइन बनाउँछ राज्यले ल्याएर नि उल्टो काम जहाँ चाहिँ त्यहाँका त्यहाँ चाहिँ खोज्ने भने होटलको साउजीले पनि भ्याक्सिन लगाउनु भएको छैन तपाईँको चाहिँ मजदुरको त पुरै छोडिदियो र त्यहाँ लगेर क्वारेन्टाइन बनाइन्छ भनेपछि व्यवहारिक के हो कुन ठाउँमा के गर्दा ठिक हुन्छ
र कुन ठाउँमा के गर्दा त्यहाँको समुदायलाई फाइदा हुन्छ, त्यसले व्यवसायलाई फाइदा हुन्छ भनेर सम्बन्धित निकायमा भएका अनुगमन कसले गर्ने? तपाईँको एयरपोर्टमा बाहिरबाट त्यहाँ चाहिँ पर्यटकहरू झर्दाखेरि चाहिँ ल तपाईँलाई अनुगमन गरिन्छ भने कडा नियम बनाइदिया छ, अनि ल र होटेलमा जिम्मा लगाइदिएपछि त्यो कहिले गयो के गर्यो बसिया छ कि छैन कि उसलाई चाहिँ तपाईँको चाहिँ कोभिड हो पोजिटिभ छ कि नेगेटिभ छ कि कसले गर्ने? केही पनि छैन। उयो होटेलवालाले चाहिँ रिपोर्ट बुझायो भने बुझायो, होइन भने त्यहाँ केही पनि छैन। र यहाँहरूलाई थाहै छ योभन्दा बिचमा चाहिँ योभन्दा अगाडिको जुन चाहिँ अलिकति यो लकडाउन हुनुभन्दा अगाडि अलिकति चाहिँ खुला भयो र इन्डियामा चाहिँ सङ्क्रमण दर म्याक्सिमम बढ्यो। त्यो सङ्क्रमण दर बढिसकेपछि इन्डियनहरूले चाहिँ तपाईँको थर्ड कन्ट्रीमा जानको लागि ट्रान्जिट पोइन्ट नेपाललाई बनाए, अनि त्यतिखेर चाहिँ नेपालका अब अलमोस्ट काठमाडौँका होटेलहरू अलमोस्ट प्याक थिए। मैले यो ठाउँमा नभनौँ ठमेलमा पनि थियो, त्यो चाहिँ हजुरको गौशालामा पनि थियो, टुरिस्ट स्ट्यान्डर्डका होटेलहरू अलमोस्ट प्याक थिए। त्यतिखेर चाहिँ त्यो व्यवसायीले जति उसलाई चाहिँ अनुगमन गर्यो अथवा जति नियम कानुन बनाएर त्यो कस्टमरलाई आफ्नो होटेलमा राख्न सक्यो राख्यो, राज्यले तिनीहरूलाई बस है यस्तो गर्नुपर्छ भनेर त्यो एयरपोर्टबाट जुन अहिले क्वारेन्टाइनको कुरा गरिरहेको छ नि, त्यतिखेर त्यो क्वारेन्टाइन गराएर जुन अनुगमन गर्नुपर्थ्यो नि हामीले कहीँ पनि त्यो देखेनौँ। हेर्नुहोस् र अधिकांश ठमेलमा बस्ने होटेलहरूमा चाहिँ हामीले आफै के गर्यौँ भन्दा हामी आफैले के अनुगमन गर्यौँ भन्दा तपाईँकोमा बस्ने कस्टमरलाई बाहिर जान नदिनुहोस् है, किनभने यदि उहाँहरू सङ्क्रमित हुनु रहेछ भने त भोलि समुदायमा फैलिन्छ बाहिर फैलिन्छ भनेर बरु हामीले उहाँहरूलाई चाहिँ दुरोक्ने काम गर्यौँ, राज्यबाट त्यो हामीले कहिले पनि देखेनौँ होइन। त्यसले गर्दाखेरि के हुन्छ भन्दा खालि दोहन गर्ने हिसाबले मात्र नियम कानुन बनाइन्छ, दोहन गर्ने हिसाबले मात्र त्यहाँ चाहिँ नियुक्ति गरिन्छ र उनीहरूको नियतै पहिल्यै चाहिँ मैले यहाँ गइसकेपछि फाइदा लिनुपर्छ भन्ने नियत हुन्छ र राम्रा मान्छेहरू त्यहाँबाट विस्थापित हुन्छ, उनीहरूको कुरा सुनवाई हुन्छ। एकाद मान्छेहरू राम्रो ठाउँमा चाहिँ राम्रा मान्छेहरू नियुक्ति भयो भने उनीहरूको कुरा सुनवाई चाहिँ हुँदैन होइन, र नराम्रा मान्छेहरूको मात्रै हावी भइरहेछ, हरेक ठाउँमा त्यस्तो भइरहेछ। त्यसले गर्दाखेरि पर्यटन क्षेत्रमा एकदमै अहिले यति धेरै दर्दनाक पीडा छ, जुन पीडा चाहिँ पर्यटन व्यवसायीहरूले रुनुहुन्छ, हामीले गएर कुरा गर्दै गयो उहाँहरूका दसौँवटा समस्या छन्, एउटा समस्या होइन दसौँवटा समस्या छन्। अब बच्चाको स्कुलको फिस तिर्न नसक्ने अवस्था भइसक्यो होइन, अब हिजो जे इन्कम सोर्स छ आखिर व्यवसायीहरूको त तपाईँले देख्ने भनेको त लाइफ स्टाइल मात्रै हो नि, उहाँहरूको पछाडि त उहाँ त किनभने तपाईँको रेगुलर एउटा साइकल जुन हुन्छ होइन, जुन साइकल हुन्छ त्यो साइक्लिङ चाहिँ गरेर एक ठाउँमा ब्रेक हुँदा साथ त रोकियो नि त। हिजो कस्तो अवस्था थियो, बिजनेस चलिरहेको अवस्थामा गएपल्ट लोन लियो होइन, एउटा व्यवसाय राम्रोसँग चल्यो ब्याङ्कले चाहिँ म अर्को लोन लिन्छु भने त्यो इन्कम सोर्सले त्यो ब्याङ्कको ऋणहरू तिरिरहेको थियो, अर्को लोन लियो अर्को व्यवसायमा लगानी गर्यो अनि त्यहाँबाट आएको सटेन मुनाफाले आफ्नो लाइफ स्टाइल मेन्टेन गर्यो होइन, फेसिलिटी अलिकति बढायो र रेगुलर चलेको बिजनेसबाट बैङ्कबाट पैसा त ल्याउने र तिर्ने काम भयो होइन। अब आज त्यो रोकिँदाखेरि त तिर्ने काम कन्टिन्यू भएको छ, आउने काम त ब्रेक भएको छ नि त। जब मुहानै सुकिसकेपछि अनि खोला कस्तो हुन्छ लगाउनुहोस् त, मुहानै सुकिसकेपछि हामी बर्खामा चाहिँ त्यही खोलाले मान्छे बगाएको। पर्यटन क्षेत्रमा अब मेरो पर्यटन क्षेत्रको अनुभव चाहिँ यो 20-22 वर्षको अनुभव हो र यो 20-22 वर्षको अनुभवमा चाहिँ पर्यटन क्षेत्रमा हामी द्वन्द्वकालमा पनि यो खालको फेस गरेनौँ, किनभने सबभन्दा ठुलो सङ्कटकाल भनेर चाहिँ यो द्वन्द्वकाल थियो, जुन 10 वर्ष द्वन्द्वकाल भनेर हामीले भन्छौँ त्यो यसमा पनि हामीले फिल गरेनौँ, किनभने त्यतिखेर पर्यटन क्षेत्रमा पदयात्रामा चाहिँ केही डिस्टर्बहरू माओवादी साथीहरूले गर्नुभएको थियो तर उहाँहरूलाई चाहिँ हामीले बुझाइसकेपछि छोडेका अवस्थाहरू थिए र त्यतिखेर पनि यति ठुलो आर्थिक हिसाबले यो खालको समस्या हामीले फेस गरेका थिएनौँ र अहिले आएर त सबै हातखुट्टाहरू बाँधिएका छन्। हातखुट्टा बाँधेर एउटा मानिसलाई एक ठाउँमा राखिसकेपछि ऊ के हुन्छ, त्यहाँ उसलाई कसैलाई पानी खाना दिने मान्छे पनि छैन, खाना खाना दिने मान्छे पनि छैन भने ऊ त केही समयपछि त मर्ने नै हो नि त। र अहिलेको हाम्रो पर्यटन क्षेत्र भनेको त्यस्तै छ, हाम्रो चारैतिरबाट हातखुट्टाहरू बाँधिएका छन्, हामीलाई प्रेसर यस्तो क्रिएट गरिएको छ बैङ्कहरूबाट होइन, र व्यवसाय हिसाबले तनाव आफ्नो ठाउँमा छँदैछ, बैङ्कबाट त्यस्तै प्रेसर क्रिएट छ र राज्यले तपाईँको बेला बेलामा टाइममा भ्याट बुझाएनौ, टाइममा तिमीले गरेको कारोबारको ट्याक्स तिरेनौ भनेर राज्यले फेरि अर्को चाहिँ सूचना। अब निष्कर्षमा चाहिँ पर्यटन क्षेत्रलाई अब कोभिडपछि कसरी अगाडि लाने, अबको बाटो के हुन सक्छ? अब अहिले हामी चाहिँ अन्यलको अवस्थामा छौँ, किन अन्यलको अवस्थामा छौँ भन्दा सङ्क्रमण दर बढिरहेको र कहिले बढ्छ कहिले घट्छ, अनि त्यसपछि राज्यले पनि कहिले यो स्मार्ट लकडाउन हुन्छ भन्छ होइन, कहिले अब पूर्ण लकडाउन हुन्छ भन्छ, त्यस्ता खालका कुराहरू चाहिँ राज्यबाट पनि यो मिडियाहरूबाट पनि हामीले थाहा पाउँछौँ। त्यसले गर्दाखेरि यो सङ्क्रमण दर बढेको हुनाले यदि अहिले हामीले चाहिँ अब पर्यटन क्षेत्रलाई फेरि चलायमान बनाऊ भनेर नयाँ खालका प्रोग्रामहरू ल्यायौँ भने भोलि लकडाउन भयो भने त्यो पनि फेल भयो,
गरिन्छ किनभने हरेक कुरा गर्नको लागि फेरि लगानी गर्नुपर्छ लगानी नगरेसम्म त होइन भविष्य त देख्नु पर्यो नि अब अहिले जस्तै ठमेलमा अधिकांश रेस्टुरेन्टहरू तपाईँको बन्द छन् ती रेस्टुरेन्टहरू चलाउनको लागि त तिनलाई त सरसफाई गर्नु पऱ्यो रङरोगन गर्नु पऱ्यो मरम्मत त गर्नु पऱ्यो नि त पहिला बिस्तारो बस्ने खालको त बनाउनु पऱ्यो नि त त्यस त एउटा लगानी छ नि त होटेलहरू त्यस्तै छन् कति साक्षी हुन्छ होइन अहिले बन्द गरेका रात्रिकालीन व्यवसायहरू त्यस्तै छन् तपाईँको क्लबहरू अहिले चाहिँ तपाईँको दुई तिन महिना बन्द गरेर त्योभित्र ढुसी आएको छ सरसफाई भएको छैन अब तिनीहरूलाई फेरि पहिलाको कन्डिसनमा ल्याउनलाई त एउटा लगानी गर्नुपर्छ नि त अनि कुनै सोर्स खोजेर लिएर आएर चाहिँ महँगो ब्याजमा पैसा खोजेर ल्याएर तिनलाई मेन्टेन गरिएला फेरि भोलि लकडाउन भयो भनेर राज्यले घोषणा गर्यो भनेपछि पर्यटन क्षेत्रमा आजको दिनसम्म अन्यल केस अन्यल छ हामी के गर्ने भने त अन्यलको अवस्थामा छैनौँ हामीले निर्णय लिन सकेका छैनौँ र अब राज्यले चाहिँ कम्तीमा अब हामी पर्मानेन्टली लकडाउन गर्दैनौँ र अब जति व्यवसायहरू छन् तिनीहरूलाई स्वास्थ्य प्रोटोकल अपनाएर तपाईँहरूले खोल्दै जानुहोस् है भनेर भनिदियो भने कुनै पनि व्यवसायलाई चाहिँ बन्देज नगरिकन थमेलमा जति व्यवसायहरू छ चाहे रात्रिकालीनको कुरा गरौँ चाहे स्पाको कुरा गरौँ होइन चाहे अरू रेस्टुरेन्टहरूको कुरा गरौँ होइन यदि त्यो डिस्टेन्स मेन्टेन गर्नु पऱ्यो ठुल्ठुला रेस्टुरेन्टहरूमा त तपाईँको 300-400 मान्छे बसेर खानु मिल्ने खालका रेस्टुरेन्टहरू छन् होइन ठुल्ठुला होटेलहरू छन् नि त थमेलमा त्यहाँ चाहिँ एउटा डिस्टेन्स मेन्टेन गरेर स्वास्थ्य प्रोटोकल अपनाएर चाहिँ तपाईँहरूलाई त्यसरी लग्यो भने अब हामी डोमेस्टिक टुरिस्टहरूलाई टार्गेट गरेर हामी अगाडि बढ्थ्यौँ स्वस्थ प्याकेजहरू ल्याएर चाहिँ हामी सञ्चालन गर्नेतिर जान्थ्यौँ हस् समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद यहाँले यहाँसम्म आएर थमेलका केही समस्याहरू र हाम्रा गुनासाहरू राख्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद हजुर आज हामीले कार्यक्रम विशेष संवादमा थमेल पर्यटन विकास परिषदका उपाध्यक्ष भविष्य शर्माज्यूलाई निम्ताएका थियौँ कार्यक्रमबाट म पनि बिदा हुन्छु बिजनेस प्लस टेलिभिजन एचडी हेर्दै गर्नुहोला नमस्ते